साँच्चै भनौँ भने बोली फुटेदेखि वाक्य बन्द नहुन्जेल सबभन्दा बढी लिने अर्ती र दिने उपदेश साँचो बोल भन्ने नै हो। बाह्रखरी विशारददेखि लिएर विद्वत शिरोमणिसम्मका गुरुहरूको पहिलो दीक्षा र सानो बडमालादेखि लिएर महापुराण मालासम्मका ग्रन्थको पहिलो शिक्षा पनि साँचो बोल नै भन्ने सुनिन्छ। भाषा मात्र फरक हो। भावना बुद्धका आर्य अष्टा पढौँ वा क्राइस्टका 10 कम्यान्डमेन्ट सुनौँ, एजन बमोजिम साँचो बोल्ने आदेश नदिएको कसैले छैन। यसरी सबतिरबाट एक स्वरले चिच्याएपछि कसै न कसैले त साँच्चै साँचो बोलिदिनु पर्ने हो। तर साँच्चै बोलु भने साँचो बोल भने अर्तीमाथि अर्ती थप्नेहरूकै मात्र बोली केलाउँदा पनि 75% झुट नमिसिएको होला जस्तो लाग्दैन। प्रमाणको लागि धेरै किन कोट्याउँ? जब जब धर्मको ग्लानी र अधर्मको उत्थान हुन्छ तब म आउँला भनी आश्वासन दिँदै स्वीकृच्छा ठोकेका भगवान कृष्ण उनकै मूर्तिहरूको चोरी व्यापारी चलिसक्दा पनि पटक्कै फर्किँदैनन्। लो तपाईँ नै भन्नुहोस्, सबै धर्म छाडेर मेरो शरणमा आऊ भन्ने भगवानले आफ्ना शरणार्थीहरूलाई यो अनिकालमा खै खुवाउन सकेको? तर भगवानले साँचो बोल्न सकेनन् भन्दैमा मान्छेले पनि सक्दैनन् भन्ने होइन। कृष्णले आफ्ना पालामा गर्न नसकेका कैयौँ काम मान्छेले अचेल गरिराखेको छ। नपत्याइ हेर्नुहोस्, महाभारतको लडाइँमा अहिलेको जस्ता शस्त्रास्त्र थिए त? न ट्याङ्क थियो न एन्टी एयरक्राफ्ट। भइगयो, लडाईँको कुरा छाडिदिउँ। 33 कोटी छोरी पाउने दक्ष प्रजापति र 100 छोरा पाउने धृतराष्ट्रलाई मान्छेले पाएको भए भ्यासेक्टोमी नगरी किन छाडिदिन्थ्यो? त्यसैले सधैँ नसकिए पनि 12 महिनाको 1 महिनामा, त्यति पनि नसके 365 दिनको 1 दिन मात्रै भए पनि साँचो बोल्न किन नसकिएला? नभए त साँचो बोली भन्ने त मान्छेको संसारबाट ठ्याम्मै हराउने पो भए। यसरी सोच्दा ल्याउँदा मलाई पनि एक दिन साँचो बोल्ने रहर जाग्यो। सायद खोज्दा खोज्दा मैले साँचो बोल्ने सायद गाई जात्राको दिन पाएँ। साँचो बोल्दा कुनै कानुन लाग्न आइहाल्यो भने आज गाई जात्रा भनी उम्किन सजिलो होला भन्ने सुरले पनि यही दिन सायद निकालेको। त्यो एक दिनलाई दिनभर ज्यान गए पनि झुटो बोल्दिन भन्ने सङ्कल्प दोहोऱ्याउँदा दोहोऱ्याउँदै एक दिन गाई जात्राको घाम पनि झुल्कन्छ। तर आफ्ना कोठामा घाम सुल्कनु र मामा ससुरा झुल्कनु एकैपल्ट पर्छ। जुरुक ओछ्यानबाट ओर्लेर म सङ्कल्प दोहोऱ्याउँछु, कमसेकम आज दिनभरि मैले साँचो बोल्नु छ। कतै झुटमा पल्केको जिब्रोले एका बिहानै व्रत भङ्ग नगराइदियोस्। उनको नमस्कार फर्काउँदा पनि कतै झुट बोलिन्छ कि भन्ने डरले म हात मात्र उठाउँछु, जिब्रो चलाउँदिन। तर उनी प्वाक्क सोधिदिन्छन्, ओहो ज्वाइँलाई सन्चो छैन जस्तो छ नि, अनुहारै मलिन देखिन्छ। उनको सोधाइले दिमागमा बडे मानको घन्ट झुन्डाइदिन्छ। तर म झुटदेखि उम्किन छोटकरी दबाब दिन्छु, सन्चै छ। यति उत्तरले बुझ्ने मामा ससुरा भइदिएको भए प्रश्नै उठाउँदैनथे। कुरा फेरि खोसेर राति शुक्ला कम भयो कि नजर राता छन् नि। उनको कुतूहल सत्य थियो, तर आफूले सत्य बोल्ने कसरी? एउटा साँचो बोल्दा आफ्नो कुमाईको जात गुन्टा बोकेर लाहुर गइहाल्न, अर्को सत्य बोल्दा मामाका अगाडि भान्जी चाहिँले दोलाइले मुख छोपेर भण्डार कोठातिर भाग्नुपर्ने। त्यसैले सत्यभङ्ग नगराइकन उम्कने बाटो खोज्दै भन्नु पर्यो। त्यस्तो खास केही होइन, बरु यहाँ यति सबेरै कताबाट? उनले खोकखाक गरिसकेपछि सकेसम्म ताकत बटुलेर सत्य बोले। कहाँ आज्ञा हुन्छ ज्वाइँ? छोरो रामे सिकिस्त भएर अस्पताल नलगी भएन। यस्तो सङ्कट परेको बेलामा पैसुपाध्यायले खुट्टा छोडिदिएर झन् सङ्कट पारिदियो। भए एउटा गैँडो घिच्याउन पाइन्थ्यो कि भनेर आएको। कुरा सुन्दा फेरि मेरो साँचो बोल्ने व्रत थर्र काम्यो। छैन भनौँ 100 रुपियाँ पक्कै छ भनौँ आफ्नालाई पर्सि नै पिकनिक जानु छ, साइली मोरीलाई सिनेमा लानु छ, मौका परे एक छाक घरैमा मिठो चोखो खानु छ। यी सब साँचा कुरा भनिदिउँ, उनको छोरोको औषधि गर्नुपर्ने र मेरो पिकनिक जानुपर्ने समस्याको तुलनै हुन सक्दैन। तपाईँ स्वयंलाई अनुभव होला, पैँचो दिन कति गाह्रो हुन्छ। यसमाथि पनि आफ्नै इष्टमित्रलाई दिन त झन् अप्ठ्यारो। न हम्मेसी माग्नु हुने, न माया मार्न सकिने, न घिउ खान कटाउन पाइन्छ, न ब्याज उठाउन। त्यसैले
झुट बोल्न पनि नपर्ने, पैसा उम्काउन पनि नपर्ने कुनै वैज्ञानिक उपाय सोच्दा सोच्दै आधा घण्टा आफ्नो मुखबाट वाक्यै फुटेन। झुट बोल्नुबाट जोगिने एउटै मात्र उपाय मौन व्रत हो भन्ने कुरा त बुझियो, तर छोरो सिकिस्त भएका इष्टमित्रका अगाडि कति बेर मौन व्रत लिने? उनी छटपटाउँदै उठेर भन्न लागे, भएको ज्वाइँ चिन्ता नगरौँ, पैसो भन्ने पङ्खी सधैँ गोजीको पिञ्जडामा कहाँ बसिरहन्छ र? मुख निसिङ्ग पार्दै आफू पनि चटपटाएर भने, अहिले काम चलाउँदै गरौँ, मेरा पनि केही धेरै काम छन्। उनलाई बिदा गर्न पाउँदा मलाई 50% सन्तोष र 50% असन्तोष दुवै लाग्यो। सन्तोष अलिकति भए पनि साँचो बोल्न सकेकोमा थियो भने असन्तोष पिकनिक जाने बजेट खुस्केकोमा। यस घटनापछि मैले फेरि आफ्नो मुटु सकेसम्म दह्रो पार्न सत्यको महत्त्व मनन गरेँ। साँचो बोल्ने जोड दिँदै कथिएका श्लोक, सायरी, दोहा, चौपाई जाने जति सम्झेँ र कलेजका केही गोप्य रूपले गर्नुपर्ने कार्य गर्न थालेँ। थालेको मात्र के थिएँ, ढोकैबाट छिमेकीजीले सोधे, क्या कर रहे हो कुमाईजी? तिम्रा बाबुको जगल्टा खेलाउन लागेको भनिदिउँ कि जस्तो लागेको थियो, तर झुट बोलिने डर भन्ने भनिन। आफ्नो कोठामा को के गरिरहेछ, कसलाई के चासो? त्यसै प्वाक्क के गर्न लाग्नुभयो भनी सोधिदिने। त्यसको जवाफ के दिने? मैले केही पनि दिइनँ। खाली झ्यालबाट मुन्टो निकालेर 2-4वटा दाँत देखाइदिएँ। उनले सोधे, आनन्दैमा हुनुहुन्छ? यहाँनिर भने मलाई पर्नु फसाद पर्यो। आनन्दै छैन भनौँ, के भयो भन्ने? अर्को प्रश्न आइहाल्छ। आनन्दै छु भनौँ, आफ्नो टाउको बाहिरीपट्टि जति रौछन् भित्रपट्टि त्यतिकै फिक्री छन्। तैपनि केही हाजिर जवाफ त गर्नै पर्यो। भने आनन्द र बेआनन्दको कुरा सर्वोच्च आनन्द बिना खुल्दा पनि खुल्दैनन्, दब्दा पनि दब्दैनन्। सन्चै चाहिँ छु। उत्तर सुन्ने बित्तिकै कस्तो निमोठिया कुरा गर्नुहुन्छ ए कुमाईज्यू भन्दै उनी रन्केर हिँडे। म आफ्नो काममा लागेँ। ससाना शिष्टाचारका कुरामा त साँचो बोल्न यति मुस्किल पर्छ भने ठुल्ठुला कुरामा कसरी झुटबाट जोगिने? व्यवहारका प्रत्येक पाइलामा हामीलाई साँचोले जोग्छ, तर तराजु झुटपट्टि नै लच्केको हुन्छ। आएको बेहोरा, आयात निर्यातका फाँटबारी, प्रोक्योरमेन्टको बिल, वादी प्रतिवादीका बयान, नेताका भाषण, राजदूतका शिष्टाचार, सिआइडीका गफ इत्यादिमा साँचो शिला खोज्नुपर्छ। लोग्ने स्वास्नीका गन्थन, दिदीबहिनीका सल्लाह र केटाकेटीका खेलमा पनि साँचोभन्दा झुटो बोलीकै आधिक्य पाइन्छ। म पढ्ने स्कुलमा एकजना संस्कृत पढाउने गुरु थिए। दिनभर लेग्रो तानी उनी घोकाउँथे, सत्यम बन्द, साँचो बोल। तर उनले पढाउन थाले कि त कोही पिसाब फेर्न जान्छु भने चुरोट तान्न पुग्थे, कोही कलम हरायो भने भकुण्डो हान्न पुग्थे। आधा पिरियडमा क्लास पनि आधा नै रित्तिन्थ्यो र गुरु पनि आज मेरो जिल्ला शिक्षा अधिकारी कहाँ जानु छ भन्दै घरतिर सोधिन्थे। हामी कराई भन्थ्यौँ, सत्यमबद्ध, साँचो बोल। त्यसैले शङ्का लाग्छ, साँचो बोल भन्ने कुरा खाली भन्ने कुरा मात्रै हो, बोल्न सकिने चाहिँ कुरै होइन कि? तपाईँले बैंसमा कतिवटीको मही चोर्नुभयो भनेर तपाईँका बाले, गुरुले या यस्तै कुनै मान्यजनले सोध्यो भने साँचो जवाफ दिन सक्नुहुन्छ? पक्कै सक्नुहुन्न। अझ भनौँ भने सबभन्दा बढी झुट मान्यजनसितै बोलिन्छ। त्यस्तै कोही न कोही बहिनीसित पनि तपाईँको परिचय होला, जो रत्नपार्कदेखि 22 धारा उद्यानसम्म घुमेर अबेर भएको साँझ आमाले सोद्धा डराइ भन्छन्, साथी कहाँ जाँचको गेस पेपर लिन गएको, भात नखाई पठाइन। त्यसैले अबेर भएको। सेक्स त झन् साँचो बोल्ने क्रियाको बिल्कुलै उल्टो क्रिया हो। यसमा सबैले साँचै बोल्न थाल्यो भने कतिको घरजममा प्रलय हुन्छ, कतिको सामाजिकतामा भुइँचालो जान्छ। त्यस्तै होला, नीतिकारले साँचो भए पनि अप्रिय बोल्ने नियमको संशोधन गरेका, तर साँचो पनि बोल्नु, प्रिय पनि बोल्नु झन् मुस्किलको कुरा हो। हामी जति प्यारो बोल्न सक्छौँ त्यति साँचो बोल्न सक्दैनौँ। त्यसैले 365 दिनमा एक दिन साँचो बोलौँ न त भन्दा पनि यति सकस पर्यो कि बिहानको भात खाइ नसक्दै कान्छी चाहिँ साली आएर मलाई झुट बोलाइदिन्। सालीको कुरा गर्दा तपाईँ नचाहिने तर्क वितर्क गर्नु होला, तर त्यो होइन। उनी सुर्पणखा जस्तै थिइन्, अर्थात् उनको नाकै थिएन भनिदिए हुन्छ। मुख छ्याकटो, छालामा नकटो,
नाक र त्यसमाथि एउटा चस्मा लगाएर आएकी सालीको अनुहार साँच्चै कुरो प्रतियोगितामा लानुपर्ने खालको थियो। उनले सोधिन्, म कस्ती देखेँ बिनाजु? मैले पक्क भने, नेपाल सुन्दरी जस्तै।